फेरी पनि स्वागत छ हामी छौ संगीतको अर्को महासंग्राम ब्याटल्समा र यो ब्याटलमा हामीले चारै जना कोचका धुवाधार ब्याटलहरु हामीले हेरिरहेका छौ नेपाली दर्शक श्रोताहरुमा आज अत्यन्तै लोकप्रिय गायन रियालिटी शो द वॉइस अफ नेपाल सीजन 5 को ब्याटल राउन्डका एपिसोडहरु प्रसारणमा आइरहेका छन् आज हामी यस भिडियोमा रहेर यस हप्ता कुन-कुन प्रतियोगीहरुको प्रस्तुति हेर्न पाउने छौ र कुन-कुन प्रतियोगीहरु नकआउट राउन्डका लागि छनोट भएर कुन कुन प्रतियोगीहरू ब्याटलबाट बाहिरिए यसको सम्पूर्ण जानकारी दिनेछौँ भिडियोले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला दर्शकवृन्द नेपालकै नम्बर वान गायन रियालिटी सो द वॉइस अफ नेपाल सिजन 5 को ब्याटल राउन्डका एपिसोडहरू हेरिरहेका छौँ गत हप्ता जम्मा 64 जनामध्ये 7 जना प्रतियोगीहरू बाहिरिएका छन् भने यो हप्ता पनि 8 जना प्रतियोगीहरू बाहिरिनेछन् प्रत्येक हप्ताको शुक्रबार र शनिबार हिमालय टेलिभिजनमा 8 बजे र युट्युबमा 8:30 बजे प्रसारणमा आउँदै गरेको यस सो यस हप्ता पनि ब्याटल राउन्डका एपिसोडहरू प्रसारणमा आउनेछन् यस हप्ता भने ब्लाइन्ड अडिसनमा भाइरल भएका प्रतियोगीहरूको ब्याटल रहनेछ यो हप्ता सबैभन्दा विशेष एपिसोड रहने भएकोले हेर्न नभुल्नुहोला दर्शकवृन्द तपाईँहरूको विचारमा सिजन 5 कुन टिमले जित्छ जस्तो लाग्छ आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ